नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, रेडमीले चाहिँ आफ्नो सबैभन्दा सस्तो र पहिलो 5G स्मार्टफोनलाई इन्डियन बजारमा लन्च गरिसकेको छ, जो Redmi Note 10T नामले चाहिँ हामीले देख्न मिल्दैछ। एकदमै कमालको स्मार्टफोन रहेको छ, 5G स्मार्टफोन हो, एकदमै कमालको फिचर स्पेसिफिकेसन पनि देख्न मिल्छ र हामीले नेपाली बजारमा पनि यो स्मार्टफोनलाई देख्न मिल्ने चाहिँ एकदमै छिटै नै। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र कति प्राइसमा चाहिँ देख्न मिल्ने छ र एउटा 5G स्मार्टफोन चाहिँ हाम्रो नेपाली मार्केटका लागि के कस्तो रहेको छ यसको बारेमा पनि डिस्कस गर्ने छु। भिडियो पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 10T 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ। अगाडिपट्टि चाहिँ कोर्नी गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ पोली कार्बोनेटले गरिएको छ, ग्लोसी डिजाइन देख्न मिल्छ। डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ, वाइड वन L1 को पनि सपोर्ट रहेको छ। ओभरअलमा यसको बिल्ड क्वालिटी भयो, डिजाइन चाहिँ एकदमै कमालको रहेको छ, तर यसको डिस्प्ले भने अलिकति अपग्रेड गर्न चाहिँ सक्थ्यो। कमसेकम सुपर एमोलेड डिस्प्ले दिएको भए पनि एकदमै राम्रो चाहिँ मान्न सकिन्थ्यो। अब 5G को नाममा चाहिँ यसलाई अलिकति कट आउट गरेको जस्तो चाहिँ मलाई लागेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 MIUI 12 आउट अफ द बक्स देख्न मिल्छ। हल्का फुल्का चाहिँ एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यसलाई मजाले कस्टमाइज चाहिँ गर्न मिल्नेछ, एकदमै राम्रो कुरा पनि रहेको छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनमा 5G को नाममा चाहिँ प्रोसेसर चाहिँ हामीले राम्रै मान्न सकिन्छ। अरु कम्पनीले चाहिँ 5G को नाममा चाहिँ प्रोसेसर भयो, अरु फिचर स्पेसिफिकेसनलाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको हुन्थ्यो, जो रेडमीले चाहिँ त्यति धेरै गरेको जस्तो चाहिँ मलाई लागेको छैन। प्रोसेसर चाहिँ हामीले राम्रै देख्न मिल्छ, जो मिडियाटेकको डायमेन्सिटी 700 प्रोसेसर देख्न मिल्छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र जीपीयू को बारेमा कुरा गर्ने हो भने Mali G57MC2 को चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै राम्रो देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै कमालको चाहिँ हामीले देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो चाहिँ हामीले देख्न मिल्नेछ। जुन प्राइसमा इन्डियन बजारमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइसिङलाई हेर्ने हो भने ओभरअलमा गेमिङ परफर्मेन्स चाहिँ एकदमै राम्रो चाहिँ देख्न मिल्नेछ। त्यस्तो बबाल चाहिँ भन्न मिल्दैन, तर पनि प्राइसिङलाई हेर्ने हो भने चाहिँ यो पनि एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। भने क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। यहाँनिर चाहिँ मलाई अलिकति नराम्रो चाहिँ लाग्यो, कमसेकम हामीले एउटा सेन्सर चाहिँ अल्ट्रा वाइड वाला देख्न पाएको भए चाहिँ एकदमै राम्रो चाहिँ मान्न सकिन्थ्यो। यहाँनिर चाहिँ अलिकति कटआउट चाहिँ गरेको छ 5G को नाममा। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ, तर यो 8 मेगापिक्सल भए पनि एकदमै राम्रो चाहिँ हजुरहरूले सेल्फी क्यामेराहरु चाहिँ देख्न मिल्छ, किनभने यसलाई क्यामेरालाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अप्टिमाइज पनि गरेको छ। सो त्यस कारणले चाहिँ क्यामेरा फिचर र क्वालिटी चाहिँ डिसेन्ट खालको चाहिँ रहेको छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन र त्यस्तो राम्रो पनि भन्न मिल्दैन। किनभने यो प्राइस सेगमेन्टमा चाहिँ अरु कम्पनीले रेडमीकै पनि जो 4G स्मार्टफोनहरु थिए त्यसमा चाहिँ यो भन्दा पनि एकदमै दामी क्यामेरा फिचर क्वालिटी भएका स्मार्टफोनहरु पनि रहेका छन्। सो त्यस कारणले चाहिँ 5G को नाममा चाहिँ क्यामेरा फिचर र क्वालिटीलाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको छ। अरु फिचर र सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, हायर ब्लास्टरको सपोर्ट रहेको छ, हाई रेस अडियो पनि देख्न मिल्छ, तर यसमा चाहिँ सिंगल बटन स्पिकर मात्र देख्न मिल्छ। यो चाहिँ अलिकति नराम्रो लाग्यो। Xiaomi चाहिँ प्राइस छ यो प्राइस सेगमेन्टमा चाहिँ ड्युअल स्टिरियो स्पिकर चाहिँ दिने गर्थ्यो, यसमा चाहिँ सिंगल बटन स्पिकर मात्र दिएको छ, यो पनि अलिकति चाहिँ डाउनग्रेड चाहिँ मान्न सकिन्छ। अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरु सानातिना फिचर र सेन्सरहरु सबै हामीले यसमा देख्न मिल्छ। भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 18 वाट को चार्जर देख्न मिल्छ, तर बक्समा भने 22.5 वाट को चाहिँ चार्जर दिएको छ USB टाइप C पोर्ट का साथ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै राम्रो चाहिँ देख्न मिल्छ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा दुईवटा भेरिएन्टमा चाहिँ लन्च भएको छ, जो 4GB प्लस 64GB र 6GB प्लस 128GB। र यिनीहरुको प्राइसिङको बारेमा कुरा गर्ने हो भने इन्डियन बजारमा चाहिँ यसको जुन बेस भेरिएन्ट चाहिँ 14000 मा लन्च भएको छ भने यसको हायर भेरिएन्ट चाहिँ 16000 मा चाहिँ लन्च भएको छ। र हाम्रो नेपाली बजारको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट चाहिँ हामीले लगभग 22-23 हजार मा देख्न मिल्नेछ भने यसको जुन हायर भेरिएन्ट चाहिँ लगभग
लगभग 25-26 हजारमा चाहिँ नेपाली बजारमा चाहिँ देख्न मिल्ने छ। अब हेरौँ Xiaomi नेपालले चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। यो भन्दा सस्तोमा पनि लन्च गर्दिन सक्छ। यो भन्दा पहिला पनि Xiaomi नेपालले एकदमै राम्रो एफोर्डेबल प्राइसमा चाहिँ स्मार्टफोनहरु चाहिँ लन्च गरेको छ। एकदमै एग्रेसिभ प्राइसमा लन्च गरिदिन्छ, जो एकदमै राम्रो काम पनि हो। अब यो स्मार्टफोन पनि त्यस्तै एकदमै एग्रेसिभ प्राइसमा नै नेपाली बजारमा लन्च गरोस् भन्ने चाहिँ आशा राखौं। सो गाइस, यही थियो Redmi कम्पनीको तर्फबाट आउने सबैभन्दा सस्तो र पहिलो 5G स्मार्टफोनको ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ हामीले राम्रै स्मार्टफोन चाहिँ मान्न सकिन्छ। केही 2-3 वटा कुरालाई चाहिँ डाउनग्रेड चाहिँ गरेको छ 5G को नाममा। जस्तै यसको डिस्प्ले भयो, डिस्प्ले कमसेकम सुपर एमोलेड डिस्प्लेका साथ आएको भए चाहिँ एकदमै बबाल मान्न सकिन्थ्यो। क्यामेरामा पनि कमसेकम अल्ट्रा वाइड सेन्सर दिएको भए चाहिँ एउटा राम्रो प्याकेजिङमा एउटा बेस्ट स्मार्टफोन चाहिँ हुन्थ्यो। ओभरअलमा हेर्ने हो भने फिचर स्पेसिफिकेसन पनि एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। त्यस्तो बबाल स्मार्टफोन पनि रहेको छैन, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। एउटा डिसेन्ट खालको चाहिँ स्मार्टफोन रहेको छ। यदि हजुरहरु चाहिँ लङ टर्मका लागि एउटा स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो स्मार्टफोन एउटा बेस्ट अप्सन चाहिँ रहनेछ। किनभने 2-4 वर्षपछि चाहिँ हामीले नेपाली बजारमा डेफिनेटली 5G नेटवर्क चाहिँ देख्न मिल्ने। हजुरहरु चाहिँ 2-4 वर्षका लागि चाहिँ एउटा स्मार्टफोन हेर्दै हुनुहुन्छ, किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ एउटा राम्रो अप्सन चाहिँ रहेको छ। हैन हजुरहरु त्यति धेरै 1-2 वर्षको लागि मात्र स्मार्टफोन किन्नुहुन्छ भने चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ यो भन्दा राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरु पनि पाइन्छ। सो अरुमा जान सक्नुहुन्छ। हजुरलाई चाहिँ Redmi Note 10T को डिजाइन मन पर्छ, यही स्मार्टफोन मन पर्छ भने चाहिँ यो पनि एकदमै राम्रो स्मार्टफोन चाहिँ रहेको छ। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च भइदियो जस्तो चाहिँ लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसै च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।